सबैजना साथीहरूलाई स्वागत छ मेरो यस युट्युब च्यानलमा। साथीहरू आज म तपाईँलाई एक्चुअली हिजो चाहिँ मैले एउटा युट्युब च्यानल हेरेको थिएँ। त्यहाँबाट चाहिँ एउटा नेपाली सोझो नेपाली चाहिँ माल्टा गएको रहेछ र उसले चाहिँ 7 लाख रुपियाँ बुझाएको रहेछ क्लिनिङ जबको लागि। अहिले चाहिँ उसले महिनाको 1 लाख रुपियाँ चाहिँ घरमा पठाउँदो रहेछ र उसले चाहिँ अहिले चाहिँ घन्टाको चाहिँ 5.78 युरो पर आवर पाउँछ। विकली पेमेन्ट हुँदो रहेछ उसको र उसले चाहिँ के उसले ओभर टाइम गर्यो भने चाहिँ डबल पेमेन्ट हुँदो रहेछ। यहाँले मर्दिनु मन लाग्छ उसले चाहिँ घर अहिले पठाइरहेछ। अब मैले त्यो भाइको यहाँ इन्टरभ्यू तपाईँलाई देखाउन सक्दिनँ किनभने कपिराइट इस्यु आउँछ, तर म तपाईँलाई एकछिनमा भन्दैछु त्यो कहाँ छ, त्यो लिङ्क म देखाइदिन्छु त्यो कहाँ छ भनेर है। अनि मेरो यो भिडियो आज बनाउनुको उद्देश्य के हो भने त्यो 7 लाख रुपियाँ जुन नेपाली गयो अहिले भर्खर माल्टा, उसले 7 लाख रुपियाँ त्यो एजेन्टलाई बुझाउन त्यतिकै बुझाएको त्यो एजेन्टको काम तपाईँ 1 सेकेन्डमा गर्न सक्नुहुन्छ, गाह्रै छैन है। आज म देखाइन्छु त्यो एजेन्टले गर्ने काम के हो र त्यो बापत उसले 7 लाख रुपियाँ खाइदियो तपाईँको है। यति सजिलो काम छ र आज म तपाईँलाई क्लिनिङ जब सम्बन्धी देखाउँछु माल्टामा। माल्टामा जहिले पनि याद राख्नुहोस् हस्पिटालिटीको लागि, द्याट इज होटेलतिर, र क्लिनिङ जब धेरै डिमान्डिङ छ। र मैले भनिहालेँ यो अहिले भर्खर जुन तपाईँलाई अहिले म लिङ्क देखाइदिन्छु त्यो भाइले महिनाको चाहिँ उसले चाहिँ 1 लाख रुपियाँ चाहिँ घर पठाउँदो रहेछ भनेपछि उसले चाहिँ 1.5 लाख चाहिँ एकदम मजाले कमाउँदो रहेछ। त्यसैले सबैजना चाहिँ सिजनल भिजा वर्किङ सिजनल भिजा भनेर चाहिँ नबस्नु होला, माल्टातिर पनि एप्लाई गर्नु होला र क्लिनिङ जब एकदम सजिलो छ। त्योभन्दा अगाडि चाहिँ हिजो मैले चाहिँ क्यानाडियन फर्म जबको लागि एप्लाई गर्न सिकाएको थिएँ र धेरैले चाहिँ मलाई चाहिँ सर क्यानाडियन फर्मेट सिबीको बारेमा कस्तो हुन्छ भनेर सोध्नुभएको थियो र तपाईँहरूलाई म त्यसको जवाब दिइहालौँ। क्यानाडियन फर्मेट सिबी भनेको के हुन्छ भने हेर्नुहोस्, तपाईँको यो युरोपास लोगो छ नि, जब तपाईँले यो युरोपास सिबी बनाउनुहुन्छ त्यहाँ एउटा अप्सन हुन्छ जहिले डु यु वान्ट टु प्रिन्ट आउट दिस विथ लोगो अर नट भनेर छ त्यहाँ चेक गर्ने। त्यो लोगो हटाउने चेक छ त्यहाँ, त्यो लोगो हटाउने चेकमा क्लिक गर्नुभयो भने त्यो यो लोगो हट्छ। अब यो लोगो हट्ने बित्तिकै क्यानाडियन फर्मेटमा गयो। अब यसले तपाईँ मजाले एप्लाई गर्न पाउनुहुन्छ क्यानाडामा, डोन्ट वरी फर द्याट है। म तपाईँलाई प्रुफ देखाइन्छु अहिले मेरो केसको। त्यस्तै कभर लेटरको पनि युनिभर्सल हो, कभर लेटर जहिले त्यही हो, चाहे तपाईँ स्विजरल्यान्ड, चाहे तपाईँ युरोपमा पठाउनुहोस्, चाहे तपाईँ अमेरिका पठाउनुहोस्, सबै ठाउँ एउटै हो। जस्तै म यसको प्रुफ देखाउँदैछु। अब हेर्नुहोस् तपाईँलाई म मेरो रियल कभर लेटर र रियल सिबी देखाउँदैछु कस्तो हुन्छ। अब मेरो रियल सिबी हेर्नु है त कस्तो छ। मैले पहिले पनि भनिसकेको थिएँ मैले डबल मास्टर गरेको र म अहिले जब सर्च गरिरहेको छु र हेर्नुहोस् मेरो म न युरोपास सिबी बनाउँछु न कुनै अर्को खाले सिबी बनाउँछु, मेरो एकदम सिम्पल सिबी छ। तपाईँहरूलाई म देखाउँदैछु ल हेर्नुहोस्। ल हेर्नुहोस् मेरो सिबी यही हो, म यही सिबीले जब खोजिरहेको छु। अमेरिका पनि एप्लाई गरेको छु यही सिबीले, होल युरोपमा पनि खोजेको छु यही सिबीले। ल हेर्नुहोस् तपाईँले यो सिबी सिम्पल सिबी छ, न यो युरोपास सिबी हो है, यस्तै नै खोजिरहेको छु म। अब यसले गर्दा हेर्ने यही सिबीले मलाई अमेरिका पनि एक्सपेक्ट भएको छ। जस्तै म तपाईँलाई एउटा उदाहरण दिउँ, जस्तै मलाई अमेरिकन युनिभर्सिटीले चाहिँ गएको वर्ष एक्सेप्ट गरेको थियो। जस्तै यहाँ हेर्नुहोस् यो युनिभर्सिटी अफ साउथर्न मिसिसिपीले मलाई एक्सेप्ट गरेको थियो, यो मास्टर कम्पिटिसनल साइन्सको लागि गरेको थियो गएको फलमा, तर म गइनँ किनभने मलाई फुल स्कलरसिप दिएन। भन्न खोजेको के भने तपाईँ त्यो जुन तपाईँको युरोपास सिबी छ यसमा लोगो हटाउनुहोस्, अब क्यानाडियन फर्मेटमा गयो है। र कभर लेटर पनि सबै एउटै हो। जस्तै मेरो कभर लेटर झन् यति सिम्पल छ, हेर्नुहोस् मेरो कभर लेटर म तपाईँलाई देखाइदिन्छु। मेरो कभर लेटर ल हेर्नुहोस् है, सिम्पल छ, मैले न त्यस्तो डिजाइन गरेको छु, मैले सिम्पल बनाउँछु जहिले है। अब तपाईँलाई मेरो कभर लेटर देखाइदिन्छु, एकदम सिम्पल छ। ल हेर्नुहोस् सिम्पल छ, केही छ त्यस्तो, सिम्पल बनाएको छु। यसले नै म संसारभरि एप्लाई गर्छु जबले। त्यसैले युरोपास सिबी र युरोपास कभर लेटर भनेर कन्फ्युज नहुनुहोस्। खालि के गर्नु भने त्यो युरोपास सिबीको लोगो चाहिँ हटाउनुहोस्। साथीहरू म तपाईँलाई चाहिँ आज देखाउन खोजेको क्लिनिङ जब्स इन माल्टाको लागि चाहिँ त्यो मेन वेबसाइट देखाउँदैछु। यो ब्याड बोय क्लिनर्स भन्ने छ एउटा है। यसले चाहिँ यसको काम चाहिँ के रहेछ भने यसले चाहिँ डिफ्रेन्ट अर्गनाइजेसनहरूमा जस्तै होटेल भयो,
अनि सुपर मल भयो अनि सिनेमा हल भयो त्यस्तोमा चाहिँ के गर्दैछ भने यिनीहरूले चाहिँ कामदारहरू जस्तै क्लिनिङ वर्करहरूलाई चाहिँ उपलब्ध गर्दो रहेछ। यो पढ्नुहोस् भने सबै पढेँ, यो एकदम ट्रस्टेड कम्पनी रहेछ माल्टामा। र तपाईँ यो कन्ट्याक्टमा गएर तपाईँ जानुहोस्, यो कन्ट्याक्टमा गएपछि चाहिँ तपाईँले एउटा इन्क्वायरी फर्म फिलअप, यो इन्क्वायरी फर्म आउँछ, यसलाई टच नगर्नु, यसलाई नछोड्नु, त्यो तल आउनुहोस्। तल आएपछि चाहिँ के हुन्छ भने यहाँ इम्प्लोइमेन्ट अपर्च्युनिटी फर्म भन्छ। अब यहाँ हेर्नुहोस्, यहाँ के भनेको छ, एप्लिकेन्ट मस्ट ह्याभ अ क्लिन पुलिस कन्डक्ट भनेको पुलिस कुनै क्रिमिनल एक्टिभिटिज हुनु भएन। अ प्लिजेन्ट पर्सनालिटी भनेको चाहिँ राम्रो देखिनु पर्यो। एन्ड आर विलिङ टु अन्डरगो रेगुलर ट्रेनिङ भन्दा चाहिँ रेगुलरली सिकाउने कार्यक्रम हुँदो रहेछ, रेगुलर ट्रेनिङ हुँदो रहेछ। अनि एक्सपिरियन्स भयो भने राम्रो भनिरहेको छ। अब त्यसपछि के गर्नु भने आफ्नो फर्स्ट नेम, इमेल एड्रेस, टेलिफोन नम्बर र वर्क एक्सपिरियन्स। म जहिले पनि भन्छु, तपाईँ जहिले पनि क्यानाडा, युके, माल्टामा एप्लाई गर्नुहुन्छ भने यु निड जब एक्सपिरियन्स होइन। अब क्लिनिङको लागि चाहिँ धेरै त्यस्तो चाहिँ चाहिँदैन, लेखिदिनुहोस्, गफ दिने हो, म यो ठाउँमा काम गर्छु, यस्तो यस्तो गर्छु भनेर गफ दिने हो। र क्लिनिङ त्यति गाह्रो पनि छैन। अब हेर्नुहोस्, यो कन्सल्टेन्सीले यही गरे बापत नै पैसा खाइदिन्छ है। जब 1 सेकेन्डको काम हो यो इमेलहरू एड्रेसहरू भर्नलाई के छ, तपाईँहरूलाई केही छ त, गाह्रो छ पठाउनलाई। यो जाब काम गरे बापत कन्सल्टेन्सीले खाने पैसा हो। जस्तै मैले अस्ति पनि तपाईँलाई एउटा जब देखाएको थिएँ, 3टा हेर्नुहोस्, त्यहाँ पनि छ। जस्तै मैले अस्ति जो पनि माल्टामा यो 3टा जब भनेको थिएँ, हेर्नुहोस् 3टा, त्यसमा पनि क्लिनिङ जब छ, त्यसमा पनि क्लिनिङको एप्लाई गर्न सकिन्छ। जस्तै म देखाउँदैछु, जस्तो यो अफिस क्लिनर, खालि तपाईँले के गर्नु पर्यो, सिधै कम्पनीमा यो अफिस क्लिनरको लागि यो भिडियो स्लट लिमिटेड भनेछ, यसमा तपाईँले सिधै कन्ट्याक्ट गर्नुहुन्छ, यो फर्म फिलअप गरेर आफ्नो सिभी र कभर लेटर हाल्नुहुन्छ, एप्लाई गर्नुहुन्छ, बस सक्यो। यही काम गर्छन् एजेन्टले, यही काम गरेपछि 7 लाख रुपियाँ खाइदिन्छन्। अब हेर्नु, सबभन्दा राम्रो होटल डोलमेन होटल। जस्तै तपाईँ यसमा आउनुहुन्छ भने अब यहाँ लेखेको छ पोजिसन एप्लाइङ फर। अब अहिले के लेख्नु पर्यो, तपाईँ क्लिनिङको लागि एप्लाई गर्दै हुनुहुन्छ भने के लेख्ने, क्लिनिङ लेख्ने यहाँ। त्यसपछि फर्स्ट नेम, लास्ट नेम, इमेल लेखेर अनि आफ्नो मेन एक्सपिरियन्स लेखेर आफ्नो सिभीलाई चाहिँ अपलोड गरिदिने। सो सिम्पल। यति गर्नुभयो भने तपाईँले आफ्नो 7 लाख रुपियाँ बचाउनु भयो। त्यस्तै हिल्टन होटल पनि धेरै राम्रो हो, 5 स्टार होटल हो। अब यसमा के गर्ने, यो career.malta@hilton.com छ, यसलाई कपी गर्ने, कपी गरेर चाहिँ आफ्नो सिभी र कभर लेटर एट्याच गरेर पठाउने। द्याट्स इट। यति सजिलो काम छ। हेर्नुहोस्, यति काम गर्नुभयो भने तपाईँले आफ्नो पैसा पनि बचाउनुहुन्छ र तपाईँलाई सजिलो पनि हुन्छ पछि। यसरी म के भन्छु भने तपाईँहरू खालि सिजनल वर्किङ जब पछि नभाग्नुहोस्, यसमा पनि कमाइ हुन्छ, यसमा पनि ट्राई गर्नुहोस्। यसमा भयो भने तपाईँको जीवनभरिको लागि हो, तर सिजन जानुभयो भने खालि 6 मन्थको लागि हो। त्यसैले अरू बाटोतिर पनि हेर्नुहोस्। त्यस्तै मलाई एउटा यहाँ रिप्लाई आएको रहेछ, एप्लिकेसन फर फ्रुट एन्ड भेजिटेबल पिकर। मैले यो सायद कन्कोडियाको हुनुपर्छ। कन्कोडियामा चाहिँ मैले जमाना त्यहाँ तपाईँलाई मैले भनेको थिएँ, 1-2 हप्ता अगाडि कि मैले कन्कोडियाको सबै एजेन्टलाई पठाएको थिएँ। यहाँ हेर्नुहोस्, 1 आवर एगो पठाएको छ मलाई। के पठाएको छ भने, डियर एप्लिकेन्ट, वी आर नट लाइसेन्स टु रिक्रुट नेपाली सिटिजन भनेको छ। यसले पनि सेम भनेको छ, यसले चाहिँ रिक्रुट गर्न सक्दैन नेपाली सिटिजनलाई, यसले आफ्नो मात्र सिटिजनलाई रिक्रुट गर्छ। के तपाईँ चाहिँ एप्लाई गर्न चाहनुहुन्छ, यहाँ लेखेको छ द एजेन्ट इज नेपाल इज, यो भनेको छ। तर यो एजेन्टले तपाईँको रिप्लाई गर्दैन र यसले रिप्लाई गर्छ तर कुनै पनि कामदारलाई लाग्दैन। त्यसैले के याद गर्नु भने कन्कोडियाले अबदेखि कहिले पनि मान्छेलाई लाग्दैन। अरू कसैले तपाईँलाई भन्दैछ भने त्यो स्क्याम हो, त्यो फ्रड हो, त्यो नगर्नु। यो कुरा याद राख्नुहोस्। मैले तपाईँलाई यही कुरा भन्न खोजेको कि एकदम सिम्पल छ। तपाईँलाई मैले सबै लिङ्क दिएको छु यहाँ होइन। यो लिङ्कमा क्लिक गर्ने बित्तिकै तपाईँ पुग्नुहुन्छ। चाहिँ मैले तपाईँलाई अघि भनेको थिएँ, एउटा नेपाली जसले चाहिँ 7 लाख रुपियाँ तिरेर माल्टा गएको थियो, उसको हिस्ट्री यहाँ छ। यो मेरो कसरी कहाँ छ हेर्नुहोस् त, यहाँ लेखेको छ स्टोरी अफ क्लिनर इन माल्टा, नेपाल टु माल्टा इन 7 लाख भनेको छ। यो चाहिँ युरो ड्रिम भन्ने युट्युब च्यानलमा छ, यो सर्च गर्नुहोस्, तपाईँले यो भेट्नुहुन्छ। नेपाल टु माल्टा इन 7 लाख भनेको छ, यो हेर्नु होला, यहाँ सबै कुरा भनेको छु होला। आज चाहिँ मेरो यो अन्तिम भिडियो हो, किनभने म 3-4 दिन ब्रेक दिनेछु, किनभने दसैँ आइरहेछ। त्यसैले दसैँको सबैलाई चाहनालाई शुभकामना र यहाँसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।